सर अगाडिकै क्वेसन रिपिट गर्न चाहे तपाईँलाई लाग्छ कि उहाँ कुनै दबाबमा हुनु हुँदैन भन्ने चाहिँ तपाईँ एकदम एकै पर्सेन्ट लाग्दैन मलाई केही पर्सेन्ट लाग्छ मलाई खासै लाग्दैन मलाई लाग्दैन खासै लाग्दैन र मैले अरू पनि हेरेँ अनलाइनमा आएका टिका टिप्पणी हेर्दाखेरि उहाँ पहिलेदेखि नै यस्तै हुनुहुन्थ्यो अरे गाउँदा पनि मुख छोपेर गाउने पछाडि बस्ने कोहीसँग घुलमिल नहुने ल ठिकै छ मिडियामा आउन चाहिँन अरे तर कि एउटै पनि फोटो चाहिँ यत्रो 10-15 वर्षमा एउटा नयाँ फोटो आउँदैन त कारण के त त्यसको पछाडि अब उहाँको व्यवहारको अध्ययन हेर्दाखेरि कस्तो व्यक्तिले चाहिँ यस्ता व्यवहारहरू देखाउँछ त भन्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि एउटा यस्तो समस्या हुन्छ है जसलाई हामी बडी डिसमोर्फिक डिसअर्डर भनेर भन्छौँ है यो किसिमको मनसँग सम्बन्धित समस्या हो मानसिक समस्या हो यो समस्यामा परेको व्यक्तिको चाहिँ सोच के हुन्छ भन्दा दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ मनोविद गोपाल ढकाल सर सरलाई स्वागत छ हजुर धन्यवाद हजुर सर अहिले चाहिँ यो सामाजिक सञ्जालमा निकै नै विवादित बनिरहेको लोक गायिका जो चाहिँ सर्वाधिक महँगी गायिकामा पनि पर्छिन् होइन उहाँको चाहिँ जुन विवादित विषय छ नि अब जुन सामाजिक सञ्जालमा उहाँ देखा नपर्ने अरे अहिले उहाँको जुन एउटा चाहिँ चरी जेलैमा भन्ने गीतसँग उहाँको फेरि विवाद निस्किएको छ होइन र उहाँलाई चाहिँ कतिपय दर्शकहरूले चाहिँ उहाँलाई थुनामा राखेको र उहाँसँग उहाँको जीवनसँग मिल्दोजुल्दो गीत हो भनेर पनि धेरैले आकलन गरिरहेको छ किन चाहिँ विष्णु माझी चाहिँ बाहिर निस्किँदैनन् भन्ने धेरै आम दर्शकहरूको प्रश्न छ होइन र यसमा सबैजनाले आफ्नो तर्क दिइरहेका छन् र यहाँ चाहिँ मनोविद भएको कारणले होइन मनोवैज्ञानिक हिसाबले चाहिँ यहाँले कसरी लिनुहुन्छ कसरी विश्लेषण गर्नुहुन्छ पक्कै पक्कै पनि प्रत्येक दर्शकहरूको व्यक्तिहरूको आफ्नो धारणा छ यसमा तपाईँले भने जस्तै कसैले थुनेर राख्यो भन्ने पनि आइरहेको छ बजारमा होइन श्रीमानले बन्दी बनायो भन्ने प्रकारको टिक्का टिप्पणी पनि छ एक नम्बरमा दोस्रो नम्बरमा होइन यो चाहिँ स्वइच्छाले हो स्वइच्छाले उहाँले त्यस्तो गर्नुभएको हो जानी जानी गरेको र त्यो गर्नुको पछाडि इन्टेन्सन भनेको चाहिँ अलिकति आफ्नो चाहिँ भाव बढाउन होइन त्यो दर्शकहरूसँग कन्ट्याक्टमा नरहेपछि घुम्नु गुपचुप रहेपछि चाहिँ अलिकति पपुलारिटी पनि कमाइन्छ अनि आफ्नो भाव पनि बढाउन सकिन्छ त्यो हिसाबले जानी जानी नियोजित तरिकाले त्यसो गरेको भन्ने हिसाबले पनि मान्छेले टिक्का टिप्पणी गरिरहेका छन् तर यी दुइटै टिक्का टिप्पणीहरूको मलाई चाहिँ सत्यता लाग्दैन किन लाग्दैन भन्दाखेरि अहिलेको जमानामा कसैले त्यसरी थुनेर राख्ने होइन बन्दी बनाउने सम्भावना एकदमै न्यून छ अहिले सोसियल मिडियाको जमाना सामान्य मान्छे पनि होइन उहाँ राष्ट्रिय चर्चित व्यक्ति हो होइन एउटा नाम प्रतिष्ठा कमाइरहेको व्यक्तिलाई होइन त्यसरी थुनेर पो राख्ने त पशु त होइन उहाँको पनि आफ्नो इच्छा हुन्छ कसको मान्छेको चाहिँ इच्छा आकाङ्क्षा हुँदैन र खुल्ला आकाशमा आउने मान्छेसँग भेट गर्ने आफन्तसँग भेट गर्ने होइन त्यो त इच्छा हुन्छ त्यो भएर उहाँको त्यो इच्छा अनुरूप विपरीत कसैले चाहिँ थुनेर राख्यो भन्ने चाहिँ मलाई लाग्दैन है त्यसरी भन्नु आफैमा एक किसिमको मानहानि पनि हुनसक्छ होइन उनीहरूको प्रतिष्ठा नाम सम्मानप्रति अथवा उनीहरूको पारिवारिक जीवनप्रति हाम्रो टिका टिप्पणी जुन छ त्यसले चाहिँ राम्रो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन त्यो सम्भावना एकदमै न्यून छ दोस्रो सम्भावना अघि जुन अरू दर्शकले भन्नुहुन्छ कि यो प्रख्याति कमाउनको लागि गरेको एउटा स्ट्राटेजी हो भनेर पनि भनिराख्नु भएको छ त्यो पनि मलाई होइन जस्तो लाग्छ यो अर्थमा कि चर्चा भन्ने कुरा गुमनाम भएर हुँदैन कि चर्चाको लागि त मान्छेले के गर्नु पऱ्यो मिडियामा आउनु पऱ्यो अहिले मान्छे चर्चाको लागि के गर्दैनन् त फन्डा अपनाइराखेका छन् होइन स्क्यान्डल अपनाउँछन् कुनै एउटा गीत आउनुभन्दा अगाडि अथवा फिल्म आउनुभन्दा अगाडि चाहिँ विभिन्न किसिमका त्यस्ता कामहरू गरेर पनि मान्छे चर्चामा आइरहेको छ होइन त्यो कारणले गर्दाखेरि पनि उहाँ चाहिँ गुमनाम भएर चाहिँ चर्चाको लागि अथवा आफ्नो रेट बढाउनको लागि त्यो गरेको जस्तो पनि लाग्दैन उहाँलाई त धेरै दर्शकहरूले खोजिरहेका छन् अथवा धेरै स्टेज सोहरूमा चाहिँ उहाँलाई चाहिँ मान्छेको माग छ विदेशतिर पनि जान सक्नुहुन्थ्यो उहाँ होइन प्रशस्त कमाउनुहुन्थ्यो यसको डबल त्रिबल चौबल दसौँ गुणा बढी कमाउनुहुन्थ्यो उहाँले है गुमनाम भएर भन्दा त बाहिर आएर बढी कमाइन्छ नि त होइन विदेश जाने धेरै अवसर छ उहाँलाई खोजिरहेका छन् विदेशका नेपालीहरूले पनि त्यो कारणले गर्दाखेरि उहाँले गुमनाम भएर चाहिँ पैसा कमाएको अथवा गुमनाम भएर बढी चर्चा कमाएको भन्ने पनि यो होइन त्यो सरासर गलत आरोप भए र यस्ता गलत आरोपले यस्ता गलत तपाईँको टिका टिप्पणीहरूले कतिपय अवस्थामा उहाँहरूको जीवनमा पनि है मानसिक अवस्थामा पनि असर गर्छ प्रभाव पार्छ त्यही भएर नबुझिकन हामीले यस्ता टिका टिप्पणी चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ एक नम्बरमा त्यसो भए के हो त यो
रहरै हो कि बाध्यता पो हो कि हैन किन यस्तो गरिराख्नु भएको छ उहाँले यसको पछाडीको कारण के हुन सक्छ भनेर हामीले अलिकति फरक एंगलबाट अघि तपाईले भन्नु हो अलिकति फरक एंगलबाट हेर्दाखेरि हैन अनि मैले पनि के इन्टरभ्यूहरु हेरे हैन उहाँका इन्टरभ्यूहरु पनि छन् कि भनेर खोजे आजसम्म मैले भेटिन के उहाँको कुनै पनि इन्टरभ्यूहरु छैन दुईटा भिडियो चाहिँ मैले देखे एउटा भिडियो उहाँ आफैले गाएको हैन त्यो जुन अहिले युट्युबमा छ अर्को भिडियो चाहिँ सुन्दरमणिको टिम मा उहाँ हुनुहुन्छ रहेछ र अर्को टिम बीच दोरी छ के त्यो पनि भेट्नुहुन्छ तपाईले युट्युबमा त्यो त्यो गाउँदा पनि उहाँ पछाडि हुनुहुन्छ सुन्दरमणि जीहरु अगाडि हुनुहुन्छ उहाँ पछाडि हुनुहुन्छ अरूले गाइराख्नु भएको छ तर उहाँ चुप्प लागेर बसिराख्नु भएको छ मुन्टो तल राखेर हैन हैन अलिकति लजाइ जस्तो अप्ठ्यारो माने जस्तो हैन त्यस्तो अवस्थामा भेटिन्छ है तपाईले हेर्न सक्नुहुन्छ त्यो युट्युबमा पनि छ हैन दुईटा भिडियोहरु तपाईले देख्न सक्नुहुन्छ र मैले अरु पनि हेरे अनलाइनमा आएका टिका टिप्पणी हेर्दाखेरि उहाँ पहिले देखि नै यस्तै हुनुहुन्थ्यो अरे गाउँदा पनि मुख छोपेर गाउने पछाडि बस्ने कोहीसँग घुलमिल नहुने हैन यस्तो खालको चाहिँ अनि त्यति प्रतियोगितारुमा पनि त्यति भाग नलिने हैन उहाँलाई नभने सम्म नलगे सम्म त्यस्तो खालको व्यवहार चाहिँ उहाँले पहिले देखि नै देखाउनु हुन्थ्यो अरे र बाहिर आइ सकेपछि चर्चित भइसकेपछि पनि उहाँको पहिले देखि नै व्यवहार चाहिँ त्यस्तै अरे आउँदाखेरि मुख थोपेरै आउने मास्क लगाएरै आउने त्यति धेरै मान्छेसँग नबोल्ने यस नो बोलायो भने यस नो सामान्य त्यति इन्ट्र्याक्सन नगर्ने अब मिडियामा त उहाँको इन्टरभ्यु नै छैन फोटो पनि दुई तीन वटा भन्दा बढी फोटोहरु छैन एउटा मान्छेले के कस्तो कस्तो अवस्थामा चाहिँ यस्तो व्यवहार गर्छ त हैन हामी साइकोलोजिस्टहरुले गर्ने भनेको चाहिँ व्यवहारको अध्ययन हो कि हजुर अब उहाँको व्यवहारको अध्ययन हेर्दाखेरि कस्तो व्यक्तिले चाहिँ यस्ता व्यवहारहरु देखाउँछ त भन्दाखेरि चाहिँ हामीले के पायौ भन्दाखेरि एउटा यस्तो समस्या हुन्छ है जसलाई हामी बडी डिसमोर्फिक डिसअर्डर भनेर भन्छौ है यो किसिमको मनसँग सम्बन्धित समस्या हो मानसिक समस्या हो यो समस्यामा परेको व्यक्तिको चाहिँ सोच के हुन्छ भन्दा म राम्रो छैन मेरो नाक राम्रो छैन मेरो आँखा राम्रो छैन मुख राम्रो छैन निधार राम्रो छैन हात राम्रो छैन हैन छाती राम्रो छैन उचाइ राम्रो छैन भन्ने सोचले एकदमै के गर्छ हैरान बनाउँछ अनि त्यो मान्छे घुम्टो छोपेर हिँड्ने हिँड्नु पर्यो भने पनि सकेसम्म एक्लै बस्ने हैन एकान्तमा बस्ने कोहीसँग इन्ट्र्याक्सन नगर्ने त्यस्तो खालको व्यवहार देखाउँछ जसलाई हामी बडी डिसमोर्फिक डिसअर्डर अथवा नेपालीमा भन्दा कुरूपता विकार भनेर भन्छ है त्यस्तो व्यक्ति चाहिँ बाहिर आउँदैन सकेसम्म आउँदैन आफ्नै श्रीमान आफ्नै श्रीमती आफ्नै घर परिवारका सदस्यहरूसँग पनि हो अगाडि आएर बोल्न कुराकानी गर्न अप्ठ्यारो मान्छ किन उसलाई लाग्छ म राम्री छुइनँ मेरो कुनै न कुनै शरीरको अङ्ग पार्ट राम्रो छैन मलाई के भन्छन् होला मलाई कसरी लिन्छन् होला भन्ने सोचले एकदमै हैरान बनाउँछ तर वास्तविकता चाहिँ त्यस्तो हुँदैन हैन उहाँ सुन्दरै हुनुहुन्छ राम्रै हुनुहुन्छ जसलाई यो समस्या छ हेर्दा के पनि छैन अरू जस्तै छ तर उसलाई चाहिँ त्यो सोचले एकदमै के गर्छ त हैरान बनाउँछ अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बाहिर आउन सकिरहेको हुँदैन है अब यो एउटा समस्या हुनसक्छ किन त भन्दा उहाँ परिवारका सदस्यहरूसँग पनि टाढा हुनुहुन्छ माइत नगएको पनि धेरै भयो परिवारका सदस्यहरूले यो कुराहरू भनिरहँदाखेरि नि यहाँले यो मनोवैज्ञानिक हिसाबले यसलाई विश्लेषण गरिदिनुभयो होइन तर अब यो विष्णुमाझीको कुरा गर्दाखेरि त उहाँमा त्यस्तो कुनै पनि रोग छ भन्ने कुराहरू त बाहिरिएको छैन र अब यो ठिकै हो यहाँले अब आफूलाई नराम्रो देखेर बाहिर ननिस्किनु भन्ने कुरा त एउटा सोचले हो होइन तर अब यो सुन्दरता मापन गर्ने अहिलेसम्म कुनै यन्त्र पनि छैन होइन र अब यो विष्णुमाझीको सभामा यो कुरा लागू भयो भन्ने एउटा ग्यारेन्टी पनि छैन र अर्को कुरा चाहिँ उहाँले चाहिँ विवाह गरिसके पछाडि आफ्नो ज्वाइँलाई देखाउन आफ्नो माइत घर अहिलेसम्म पुग्नु भएको छैन होइन आमा बाउले छोरी नभेटे कति वर्ष भयो र उहाँको दुईवटा जुम्डा छोराहरू हुन्छन् अरे तर छोराले चाहिँ उहाँको बाजे बोजूहरू नभेटेको कति वर्ष भयो यो हिसाबले चाहिँ मान्छेहरू यति धेरै यति सीमा पार गरेर पनि यसरी चाहिँ अलगिन सक्छ भन्दा त्यो पनि अचम्म लाग्ने कुरा भयो त्यही त म अघि भन्दैछु नि त कोही व्यक्तिलाई होला ल मिडियामा आउन चाहना नहोला सबैको हुन्छ भन्ने हुँदैन है मिडियामा आउने चाहना हुँदैन थिएन छैन होला त ठिकै छ सबैको हुँदैन तर एउटा व्यक्तिले तपाईँले भने जस्तै त्यत्तिकै शारीरिक रूपमा त्यति धेरै गुमनाम भएर बस्ने कसैको त्यस्तो हुन्छ र संसारमा स्वस्थ मान्छेले त्यस्तो व्यवहार गर्छ त
हाम्रो प्रश्न यही हो नि यदि उहाँ स्वस्थ हुनुहुन्थ्यो भने एउटा स्वस्थ मान्छेले यति सम्म गर्न सक्छ रेकर्ड गर्न आउँदा पनि मुख छोपेर आउने हैन रेकर्ड स्टुडियोमा रेकर्डिङ स्टुडियोमा पसेपछि तपाईको पर्दा लगाउने हैन अनि त्यसपछि मास्क खोल्ने अनि त्यसपछि गाउने त्यसपछि फेरि बाहिर जाँदा पनि त्यसरी नै जाने घरसम्म पनि परिवारसँग पनि भेटघाट नगर्ने यति सम्म त कसैले गर्दैन नि त हैन पक्कै पक्कै यति सम्म त कसैले गर्दैन भने यति हदसम्म कोही जान्छ भने त समस्या नै त हो नि हैन हामीले भन्ने कुरा तर सर यहाँले समस्या भनिरहँदा कतिपय कुराहरु नि बाहिरिएको छ कि उहाँको श्रीमान सुन्दरमणि दीक्षित ज्यूले चाहिँ उहाँलाई अलिकति बन्दकमा पारेको जस्तो र अर्को कुरा चाहिँ के पनि आको थियो भने उहाँलाई चाहिँ विदेशको शोहरुमा त धेरै इन्भाइट आइरहेको तर त्यसमा चाहिँ जब सुन्दरमणि दीक्षित पनि जान चाहेको तर त्यतिखेर उहाँलाई नबोलाइए पछाडि चाहिँ त्यो शोहरुमा चाहिँ विष्णु माझीको पनि अब उहाँले क्यान्सल गर्नुभएको थियो भन्ने हो हैन अब यसमा चाहिँ विष्णु उहाँको श्रीमानले अलिकति दबाबमा राख्यो भन्ने एकदमै त्यही त अघि मैले भने नि अहिलेको जमानामा कसैले दबाबमा राख्छ भने त अहिले मौका धेरै छ हैन उहाँ त एकदमै टोटली दबाबमा त हुनुहुन्न नि त स्टुडियोसम्म आउनुहुन्छ तपाईको के गीतहरु संगीतहरु पनि दिइराख्नु भएको छ गीत पनि गाइराख्नु भएको छ आफन्त होला आफन्तलाई भन्न सक्नुहुन्छ तपाईको उहाँका बुबाआमाको पनि त इन्टरभ्यु हेर्नु भयो होला हैन मैले पनि हेरे उहाँले भन्नुभएको छ कहाँ हो रा थियो मैले त छोरीलाई त छोरीको घरमा त बसेर आको हैन बच्चा जन्माइसकेपछि हेरेको त्यही धेरै चोटी बसिसकेको छु उसको बहिनी पनि सँगै छ रे अहिले जुन विष्णु माझीको बहिनी हुनुहुन्छ उहाँ दिदीसँगै छ कसरी चाहिँ बन्धनमा हुन्छ त त्यो सम्भव छैन नि त यो कुरा अनि अर्को कुरा यही विषयमा चाहिँ केस पनि त भएको थियो है साङ्जामा हैन एकचोटी त्यहाँ राखेर जिल्ला प्रशासन कार्यमा राखेर चाहिँ परिवारका सबै सदस्यलाई राखेर पनि त छलफल गरेको त्यो छलफलमा पनि त उहाँले भन्नुभएको छ मेरो यसको इच्छा हो यसमा कसैको दबाब केही पनि छैन भन्ने कुरा त उहाँले गर्नुभएको छ नि दबाब छैन त भनेर भन्नुभयो त्यहाँनिर त्यहाँ प्रशासनबाट चाहिँ अलिकति उहाँको गतिविधिहरू किन छ भन्दाखेरि उहाँ त्यहाँ जाँदा पनि उहाँ राम्रोसँग फेस गर्न सक्नु भएन कन्फिडेन्स उहाँमा पक्कै पनि थिएन यो समस्यामा भएको व्यक्ति अघि मैले भने यो समस्यामा भएको व्यक्ति चाहिँ बाहिर कोही मान्छेहरू हुने बित्तिकै कन्फिडेन्टली होइन खुल्ला रूपमा हामीले जसरी बोलिरहेछौँ त्यसरी बोल्नै सक्दैन होइन कन्फिडेन्स एकदमै कम हुन्छ होइन यसरी दोहोरो कुराकानी पनि गर्न उसलाई के हुन्छ अप्ठ्यारो हुन्छ तपाईँले मलाई हेरिराख्नु भएको छ उसलाई चाहिँ के भएछ सङ्कोच भइहाल्छ कि यसले म राम्रै छुइनँ होइन यसले मेरो केही टिकाटी पनि गर्ने होला म त यति चर्चित मान्छे होइन यही कारणले गर्दा मेरो रूप राम्रो छैन भन्ने कारणले गर्दाखेरि भोलि मेरो प्रतिष्ठा मेरो नाममा पो असर गर्ने हो कि यस्ता कुराहरूले पनि सताउन सक्छ है मैले यति भनिराख्दाखेरि दर्शकले आधी बुझ्नु हुँदो रहेछ कि योभन्दा अगाडि मैले एउटा यस्तै अनलाइनमा कुराकानी गरेको थिएँ मैले भन्न खोजेको उहाँ सुन्दर हुनुहुन्न भन्न खोजेको चाहिँ होइन है धेरैले यसो बुझ्नु हुँदो रहेछ उहाँ सुन्दर हुनुहुन्न नराम्रो हुनुहुन्छ त्यही कारणले बाहिर आउनु नसक्नु भएको भनेर भने होइन उहाँ एकदमै सुन्दर हुनुहुन्छ राम्रो हुनुहुन्छ वास्तवमा मान्छेको सुन्दरता भनेको रूपले होइन गुणले हो क्षमताले हो हेर्ने नजरमा पनि हुन्छ एकदमै हेर्ने नजरमा पनि भर पर्छ र वास्तवमा मान्छेको सुन्दरता भनेकै उसको खुबी हो उसको ट्यालेन्ट हो उहाँ त धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँमा धेरै खुबी छ चर्चित हुनुहुन्छ शारीरिक रूपमा पनि त्यसमा कुनै पनि खोड छैन हाम्रो हिसाबले हेर्दा तर यो रोग लागेको फेरि पनि मैले दोहोऱ्याएँ यो समस्या भएको व्यक्तिमा चाहिँ उसलाई मात्रै लाग्ने हो क्या त्यो अरूलाई लाग्ने होइन उसलाई चाहिँ त्यही लाग्छ कि म राम्रो छैन त्यस्तो सोचहरूले उसलाई एकदमै के गर्छ हैरान बनाउँछ सरले यो सबै कुरा भनिरहँदा र मनोवैज्ञानिक हिसाबले चाहिँ यहाँ मनोविद भएको कारण त्यो हिसाबले यहाँले अध्ययन गरिदिनुभयो विश्लेषण गरिदिनुभयो तर ठ्याक्कै 100% नै यो चाहिँ मनोवैज्ञानिक कुरासँगै जोडिएको भन्ने हो सर यो उहाँ त कुनै दबाबमा हुनुहुन्न भन्ने तपाईँ 100% मलाई त्यही नै लाग्छ अहिलेको जमानामा त्यसरी दबाबमा राख्न सकिँदैन होइन त्यसरी समाजबाट कोही पनि मान्छे टाढा रहन सक्दैन अहिलेको अवस्थामा किनभने मान्छे सामाजिक प्राणी हो राउटे जाति त अहिले बिस्तारै समाजसँग अरूको सम्बन्धमा सम्पर्कमा आउन थाले सरले भनिरहँदा होइन जस्तै अहिले कोही पनि दबाबमा रहँदैन अहिले सामाजिक सञ्जाल भरपूर प्रयोग हुन्छ भन्दै गर्दाखेरि अहिले पनि त त्यस्तो घटनाहरू त धेरै छन् नि सर होइन कतिपय घटनाहरू बाहिरिएका छन् कतिपय भागेर आएका छन् होइन त्यस्तो घटनाहरू त छ नि हेर्नु सर त्यो हिसाबले चाहिँ यसलाई ठ्याक्कै चाहिँ अब उहाँ चाहिँ दबाबमै थिएन भन्ने आधार त छैन होला नि दुर्व्यवहारमा पऱ्यो होला घरेलु हिंसामा छ अझै पनि तर बन्दी नै बनाएर राख्ने होइन थुनेरै राख्ने परे तपाईँको माइती मावलामै जान नदिने साथीभाइसँगै सम्पर्क गराउन नदिने सम्मको त अहिले त्यस्तो त हाम्रो समाजमा छ जस्तो चाहिँ मलाई लाग्दैन होला हिंसा होला घरेलु हिंसा होला दुर्व्यवहारहरू होला तर सम्पर्कमा त रहन्छ नि त मान्छे
परिवारको दायित्व बन्दैन उहाँको उपचार गर्नको लागि पक्कै पनि एकदमै राम्रो तपाईले प्रश्न गर्नुभयो कतिलाई लाग्छ यो रोगै होइन यस्तो पनि रोग हुन्छ र भन्ने लाग्छ के धेरै मान्छेलाई थाहा हुँदैन एक त मानसिक समस्याको बारेमा नि हामीलाई त्यति धेरै जानकारी छैन र त्यसमा पनि यो एकदम अनौठो खालको समस्या हो यो समस्या अलिकति बढी महिलालाई हुन्छ पुरुषको तुलनामा है मैले यस्ता केसहरू हेरेको छु यो केसको आधारमा पनि मैले यो विश्लेषण गरेको है तपाईले पनि हेर्न सक्नुहुन्छ गुगल मा गएर बॉडी डिसमॉर्फिक डिसऑर्डर भनेको के हो यस्तो समस्या भएको मान्छेले कस्ता कस्ता व्यवहारहरु देखाउँछ हैन भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ र मैले पनि यस्ता धेरै केसहरु हेरेको छु यो सँग सम्बन्धित एकजना महिलाको रेफरेन्स लिऊ केस भनौ यसले पनि तपाईलाई बुझ्न सजिलो हुन्छ होला त्यो महिला हुनुहुन्थ्यो त्यस्तै अब ठ्याक्कै एज गर्दा 28 देखि 30-35 वर्षको उमेरको हो मैले नै हेरेको केस उहाँमा पनि के थियो भन्दाखेरि बॉडी डिसमॉर्फिक डिसऑर्डर नै हो उहाँ सानोमा हुँदाखेरि लड्नु भएको रहेछ लड्दाखेरि नाकमा अलिकति चोट लागेको रहेछ अनि साथीहरुले साथीहरुले उलाई भनेछ नि त अब तेरो त नाक बाङ्गो हुन्छ हैन त नराम्री देखिन्छ तलाई कसले बिहा गर्छ र हैन नाकै त्यस्तो छ भनेर भन्दिसकेपछि उलाई एकदमै चिन्ता लाग्यो आफ्नो सुन्दरताको त्यसै त महिलाहरु आफ्नो सुन्दरतालाई लिएर अलिकति बढी चिन्तित हुन्छन् हैन पटक पटक ऐना हेर्ने म कस्ती भई मेरो हाइट उचाइ अनुहार मेरो स्तन हैन यावत कुराहरु पेट छाती यावत कुराहरुमा महिलाहरु के हुन्छन् अलिकति बढी संवेदनशील हुन्छन् पुरुषको तुलनामा उनी पनि संवेदनशील हुन् स्वाभाविक हो हैन टीनएजमा थिइन उनी बढ्दै गइन पछिपछि उन पटक पटक ऐना हेर्ने अनि बैना हेर्दा मेरो नाक बङ्गा बाङ्गो भए जस्तो लाग्ने त्यस्तै फिल हुने अनि अरूलाई साथीहरूलाई सोध्ने मेरो नाक कस्तो छ भनेर हैन नाक ठिकै छ भनेर भन्थे साथीहरूले तर पनि उलाई विश्वास लाग्दैन थियो है मेरो नाक त बाङ्गो छ भनेर उनले त्यो सोच आउन थाल्यो अनि हाम्रोमा आइन उनले मलाई पनि त्यही भन्छिन मेरो नाक बाङ्गो छ त्यो कारणले गर्दा म लज्जित हुन्छु अरूको अगाडि पनि जान मलाई अप्ठ्यारो लाग्छ तर नाक के छ कि हामी जस्तै छ सामान्य छ उनले बिहा गरिन बिहा भइसकेपछि पनि उनी श्रीमानको अगाडि पनि जान सकिन यसरी बसेर फेस टु फेस कुरा गर्न पनि नसक्ने सासु ससुराको अगाडि पनि जान नसक्ने अनि श्रीमान पनि छक्क पर्यो सासु ससुरा पनि छक्क परे यो कस्तै केटी बिहा गर्यौ हामीले कस्तै बुहारी ल्यायौ नजिकै पर्दिन टाडा टाडा हुन्छ एक्लै बस्न खोज्छे हैन कुरा गर्दा पनि यसरी मुख सोप्छे के हो यसको सुरु सुरुमा लाग्यो लजाइ होला नयाँ बुहारी तर व्यवहार त्यस्तै नै हुन्छ भइरह्यो पछि त्यही कारणले गर्दा विवाद भयो घर परिवारले सोचे यसमा त मानसिक समस्या रहेछ अनि श्रीमानले पनि छोड्यो काठमाडौँ आइन उनी एउटा कम्पनीमा काम गर्थिन कम्पनीमा काम गर्दा पनि यतातिर फर्केर कसैले नदेख्ने गरी काम गर्थिन् सबै निस्किसकेपछि ऊ कम्पनीबाट बाहिर निस्किन्थिन् अनि एकदमै कतै नहेरिकन एकदमै मुख सोपेर कोठा जान्थिन् तरकारी किन्न जानु पऱ्यो भने पनि कि एकदमै एकाबिहानै कि चाहिँ एकदमै रात परेपछि है यसरी हिँड्थिन् अनि उनलाई लाग्थ्यो त्यही सताउने कुरा भनेको त्यही हो मेरो नाक राम्रो छैन है अब यस्तो बॉडी डिसमॉर्फिक डिसऑर्डर भएको व्यक्तिले काहीँ न काहीँ आफ्नो शारीरिक अङ्ग चाहिँ के देख्छ अरूको जस्तो छैन नराम्रो छ भन्ने नै सोच आउँछ अनि त्यो सोचले एकदमै हैरान बनायो उनलाई होइन डिप्रेसनमा पनि गइन् दुई तिनचोटि आत्महत्याको पनि प्रयास गरिन् है अनि यही बिचमा मेरो एउटा लेख आएको थियो शुक्रबारमा साप्ताहिकमा अनि उनले त्यो पढेछिन् अनि मेरोमा आएकी थिइन् है यस्तै व्यवहार हुन्छ घुम्टो छोपेर हिँड्ने एक्लै बस्ने इभन परिवार अघि मैले भने श्रीमानसँग त उनी नजिक हुन सकिनन् है अब विष्णुमाझीको केसमा किन चाहिँ एउटा महिला दसैँ आउँछ तिहार आउँछ तिज आउँछ किन माइत जान सक्दैनन् त्यति निष्ठुरी हुन्छ संसारमा कोही मान्छे है कोही पनि हुँदैन नि त अघि मैले भने ल ठिकै छ मिडियामा आउन चाहिँन अरे तर कि एउटै पनि फोटो चाहिँ यत्रो 10-15 वर्षमा एउटा नयाँ फोटो आउँदैन त कारण के त त्यसको पछाडि सर अगाडिको क्वेशन रिपिट गर्न चाहे तपाईलाई लाग्छ कि उहाँ कुनै दबाबमा हुँदैन भन्ने चाहिँ तब एकदम 1% लाग्दैन एकदमै मलाई के 1% लाग्छ मलाई खासै लाग्दैन मलाई लाग्दैन कि भन्ने चाहिँ लाग्छ खासै लाग्दैन लाग्दैन खासै लाग्दैन र दबाबमा छ भनेर भन्नु पनि आफैमा त्यो चाहिँ एकदमै मानहानिको कुरा हो त्यो कुराहरु त धेरै उठिराछ उठिराख्या छ त्यही भएर नबुझिकन भन्नु भएन के उदिरको मान प्रतिष्ठा इज्जत पारिवारिक सम्बन्धमा आघात पर्छ नि त त्यसले हजुर आधार त केही पनि छैन दबाबमा राखेको छ भनेर है छ त केही आधार छैन नि त त्यही भएर यो दबाबमै राखेको हो भनेर पनि म भन्न सक्दिनँ अहिलेको अवस्थामा उनले आफ्नो रेट बढाउन त्यसो गरिन् भनेर पनि भन्न सक्दिनँ र अर्को कुरा चाहिँ उहाँको श्रीमानले त्यो छलफल हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भन्दा
हाम्रो एउटा उद्देश्य छ त्यो उद्देश्य पूरा गर्नको लागि चाहिँ हामी यस्तो गरेको हो र त्यो उद्देश्य पूरा भएपछि मात्रै हामी बाहिर आउँछौँ भनेर भन्नु भएको छ है अब त्यो हो भने पनि उहाँले के बुझ्नु एकदमै जरुरी छ भन्दा सामाजिक जीवनबाट बाहिर भएर बाहिर रहेर होइन परिवार आत्मीयता हो नि त दुःख पीडा हुन्छ भावनाहरू हुन्छ साटासाट गर्नुपर्छ यी कुराहरूबाट टाढा एकदमै टाढा भएर त्यो हदसम्म गएर चाहिँ कुनै पनि उद्देश्य पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन ठिक छ उहाँ साधना गर्ने मान्छे हो गीत सङ्गीतमा लागेपछि साधना गर्नुपर्छ तर पनि सामाजिक जीवन त हुन्छ नि त सामाजिक उत्तरदायित्व हुन्छ उहाँले चाहिँ आफ्नो बुवा आमासँग भेट्ने सहयोग गर्ने आफ्ना भावनाहरू पोख्ने होइन शुभकामनाहरू आदान प्रदान गर्ने यी यावत कुराहरू त हामी सामाजिक प्राणी भएपछि त गर्नुपर्छ होइन अब ती कुराबाटलाई पनि एकदमै बन्देज लगाएर कुनै उद्देश्य पुरा गर्न खोजिराख्नु भएको छ भने त्यसले पनि भोलि मानसिक समस्या ल्याउन सक्छ है होइन त्यसरी बन्देज भएर कुनै पनि एकोरपट्टि कुनै कामप्रति एकदमै एकोर हो कि चौबिसै घन्टा कोहीसँग भेटघाटै नगरिकन होइन त्यस्तो जीवन बिताएर त्यस्तो जीवन बिताएर चाहिँ उद्देश्य पुरा भइहाले पनि त्यसले चाहिँ मानसिक शारीरिक स्वास्थ्यमा चाहिँ के गर्छ गम्भीर असर ल्याउँछ है यो कुरा पनि बुझौँ र मलाई लाग्दैन त्यो पनि उहाँले चाहिँ त्यति धेरै गुपचुप भएर कुनै पनि उद्देश्य पुरा गर्न लाग्नु भएको चाहिँ होइन है यो माओवादी द्वन्द्व होइन कि माओवादी द्वन्द्वमा त मान्छे बाहिर इन्टरेक्सन हुन्थ्यो भने होइन जङ्गल बसेर त सम्बन्ध सम्पर्क भइराखेको थियो भने उहाँ त त्यस्तो त होइन होला है त्यही भएर त्यसरी गुपचुप भएर पनि कुनै उद्देश्य पुरा गर्न खोजेको भन्ने पनि त्यो चाहिँ गलत हो भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु उहाँको परिवारलाई है मैले उदाहरण पनि दिएँ यस्ता पनि समस्या हुन्छ नि र आम व्यक्तिलाई चाहिँ यो पनि समस्या हो भनेर चाहिँ त्यस्तो लाग्दैन है एउटा बडी डिसमर्फिक डिसअर्डर भने अर्को चाहिँ सोसियल एन्जाइटी भन्छ के सोसियल एन्जाइटी पनि यस्तो समस्या हो कि मान्छेको अगाडि भेट्न कुराकानी गर्न उसलाई एकदमै के हुन्छ अप्ठ्यारो लाग्छ यसरी कुरा गरिराख्दाखेरि यसले मलाई के सोच्यो होला कस्तो रूपमा लियो होला होइन नराम्रो पो सोच्यो कि भन्ने खालको सोच नै आउँछ एन्जाइटीमा पनि त्यो सोसियल एन्जाइटीमा है सर यो यसको उपचारहरू गर्दाखेरि चाहिँ कति समयसम्ममा त्यो चाहिँ समाधान हुन्छ एकदमै उहाँको चाहिँ त्यो सोसियल एन्जाइटी ऊ सोसियल एन्जाइटी पनि हुनसक्छ त्यो बडी डिसमर्फिक डिसअर्डर भएको व्यक्तिलाई अथवा सोसियल एन्जाइटी छ भने पनि त्यस्तो व्यवहार देखाउन सक्छ अर्को पर्सनालिटीमा केही गडबडी छ भने पनि त्यस्तो हुनसक्छ केही न केही समस्या चाहिँ साइकोलोजिकल समस्या चाहिँ उहाँलाई छ भन्ने हाम्रो अनुमान हो बुझाइ हो होइन त्योदेखि बाहेक नै अब त्यस्तो केही स्वस्थ भइकन पनि त्यस्तो व्यवहार गर्नुहुन्छ भने त्यो त एकदमै अनौठो हो आठौँ आश्चर्य हो त्यतिसम्म त संसारको कोही मान्छेले गर्दैन सेलिब्रेटी भएको मान्छे होइन त्यति हदसम्मको कि अघि मैले पटक पटक दोहोऱ्याएँ साथीहरूको लागि सँगको भेटघाट कम गर्ला मिडियाको सँगको भेटघाट कम गर्ला तर पारिवारिक जीवनमा त ऊ के भइराखेको हुन्छ घुलमेल भइराखेको हुन्छ नि त माइत जाने होइन साथीहरूसँग भेट गर्ने गेट टुगेदर भइराख्ने होइन आफ्नै संसारमा रमाए पनि केही न केही त एउटा व्यक्तिको त केही न केही त एउटा सर्कल हुन्छ नि हदै पार गरेर हदै पारमा त जाँदैन नि त एकदमै मैले भन्न खोजेको एउटा केही न केही सर्कल हुन्छ सीमित सर्कल हुन्छ होला कि धेरै नभए पनि आठ दसजनाको अथवा परिवार बिचको एउटा सीमित सर्कल चाहिँ हुन्छ त्यो सर्कल पनि छैन भने त्यो सामाजिक मान्छे भएन त्यो मान्छे नै भएन है त्यही भएर यतिसम्म जानु भनेको चाहिँ हाम्रो दृष्टिकोणबाट हाम्रो एनालाइसिसबाट कुनै न कुनै मनोवैज्ञानिक समस्या नभइकन मान्छेले यस्तो गर्दैन यो उनको बाध्यता हो यो रोगले ल्याएको बाध्यता हो उनले जानी यो गरे होइन त्यही भएर हामीले उसलाई बन्देजमा राख्यो पैसा बढाउन त्यो गर्यो भनेर भन्छौँ भने वास्तवमा हामीले उनलाई चोट पुर्याइरहेका हुन्छौँ उपचार गर्न समय एकदमै अघि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो यसको पनि उपचार छ होइन मनोपरामर्श साइकोथेरापी यसको बेस्ट उपचार हो है यसमाथि त्यो सोचलाई कसरी कन्ट्रोल गर्ने भन्ने हामी के गर्छौँ सिकाउँछौँ अलिकति बढी समस्या छ अब त्यो त्यसले गर्दा डिप्रेसनमै गएको छ भने औषधि पनि खानुपर्ने हुनसक्छ र यस्तो बडी डिसमर्फिक डिसअर्डर अथवा सोसियल एन्जाइटी अथवा अरू एन्जाइटी अथवा पर्सनालिटी डिसअर्डर भएको व्यक्तिमा डिप्रेसनको सम्भावना जोखिम पनि हुन्छ दुःखद घटना पनि घट्न सक्छ अघि मैले जुन केस भने उहाँले त्यो तिन चारचोटि आत्महत्याको प्रयासै गरिसक्नु भएको थियो है त्यही भएर उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा सामाजिक सञ्जालबाट पनि टाढा हुनुहुन्छ भन्ने सुनिरहेको छु मैले होइन मोबाइलबाट पनि मोबाइल सबको पनि पहुँच छैन अरे भन्ने कुरा पनि सुनिराखेका छु यी सबै हुनुको पछाडि के होइन फोटो आउँदा फोटो मात्रै बाहिर आउँदा पनि उहाँलाई के लाग्छ भन्दा फोटोमा त हेर्छन् मान्छेले अनि त्यो हेरेर पनि के गर्न सक्छन् टिका टिप्पणी गर्न सक्छन् है यो त राम्रै रहेछ भन्लान् भनेर कारणले पनि फोटो नआएको हुनसक्छ आवाज तपाईँको फोनमा इन्टरेक्सन गर्दाखेरि पनि मान्छेले के यस्तै प्रश्नहरू गर्छन् र यो तपाईँको सोसियल एन्जाइटी अथवा यो बडी डिसमर्फिक डिसअर्डर भएको व्यक्तिलाई चाहिँ फोनमा कुरा गर्न पनि के हुन्छ
एकदमै अप्ठ्यारो लाग्छ पुरा फोन नै उठाउनै सक्दैन फोन आयो कि उसको मुठुको चाल चाहिँ के हुन थाल्छ बढ्न थाल्छ ल यसले मलाई के भन्ने होला के सोध्ने होला म यसको जवाफ दिन सक्छु कि सक्दिन राम्रोसँग बोल्न सक्छु कि सक्दिन त्यस्तै लक्षण देखा पर्छ है यो सोशल एन्जाइटी हुँदाखेरि पनि त्यो कारणले गर्दाखेरि पनि मोबाइलबाट पनि है त सम्पर्कबाट पनि वा टाढा भएको हुन सक्छ है हाम्रो एंगलबाट कुरा गर्दाखेरि हैन यी लक्षणहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ है र यस्तो समस्याले गर्दा यदि उहाँलाई बाहिर आउन गाह्रो भइरहेको छ यो यही कारणले गर्दाखेरि उहाँ बाध्य हुनुहुन्छ यसरी लुकेर हिँड्न मुख छोपेर हिँड्न फिजिकल्ली बाहिर आउन गाह्रो परिरहेको छ भने हामी सहयोग गर्छौँ हामी मद्दत गर्छौँ यसको पनि उपचार एकदमै सम्भव छ सर मैले फेरि पनि दोहोऱ्याए यसको चाहिँ उपचार कति समयसम्म गर्नुपर्ने हुन्छ र टोटली यो चाहिँ समाधान हुन्छ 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 बिस्तारै बिस्तारै समस्याको समाधान हुन्छ अब यति नै समय लाग्छ यति नै सेसन लाग्छ भनेर त ठ्याक्कै अहिले भनिराख्न भनिहाल्न सक्दिनँ तर केही सेसनहरू चाहिँ लाग्न सक्छ केही महिना लाग्न सक्छ वर्ष लाग्न सक्छ तर बिस्तारै चाहिँ के हुन्छ समस्याहरू हल हुँदै आउँछ हस् त सर एउटा निकै नै संवेदनशील सामाजिकको विषयमा यहाँले आफ्नो चाहिँ महत्त्व राखिदिनु भएको छ र यो इन्टरभ्युजले पक्कै पनि उहाँमा त्यस्तो समस्या छ भने उहाँको घर परिवारले पनि उहाँलाई पक्कै पनि परामर्शको लागि लानुपर्ने हुन्छ मनोविदहरूकोमा यहाँको विचारको लागि एकदमै धेरै हुन्छ धेरै धेरै धन्यवाद